ये सारे एकदम सिंपल पूरा पढ़ाऊं जो ही महीने दिमाग लाए कहाँ सम्म पढ़े अरे भाई हमने याद छ होला तिमीहरूलाई साइन मैपिंग सम्म हो म्यापिङको एउटा फिगर देखाएँ है यहाँसम्म होला हेर त यी सर होइन ओ यो पनि हो यो पनि पढे जस्तो छ हेर त बाइलिनियर ट्रान्सफर्मेसन डिफाइन गरेको यही होइन पढे हो सर यो नि हो सर यो पनि पढेको मैले एउटा क्वेसन चाहिँ सुरु गरेँ कि गरिनँ यहाँसम्म पढाएको थिएँ तिमीहरूलाई हेर यहाँसम्म फिक्स पोइन्टसम्म डिफाइन गरेका थिएँ त्यो चाहिँ माथिको चाहिँ छैन जस्तो लाग्यो खै यो पनि छैन यहाँसम्म यो क्वेसन चाहिँ गरेको छैन यहाँसम्म त योभन्दा अगाडि मैले पढाएको छु तिमीहरूलाई त्यो त भने जस्तो लाग्थ्यो र छैन होला ल ठिक छ म सुरु गरेँ है त ल बायोलिनियर ट्रान्सफर्मेसन और मोबियस ट्रान्सफर्मेसन और लिनियर फ्र्याक्सनल ट्रान्सफर्मेसन हेर है तिनवटा वर्ड भनेको एउटै हो कहिले काहीँ तिमीहरूलाई बायोलिनियर भनेर बायोलिनियर भन्ने मात्रै पढियो भने लिनियर फ्र्याक्सनल भनेर सोधियो भने अब पढ्न त पढेको छ त्यही अब कुन ट्रान्सफर्मेसन हो थाहा हुँदैन के त्यस कारण बायोलिनियर ट्रान्सफर्मेसनलाई मोबियस ट्रान्सफर्मेसन भन्छ र मोबियस ट्रान्सफर्मेसनलाई फेरि लिनियर फ्र्याक्सनल ट्रान्सफर्मेसन पनि भन्छ यो कुराहरू अलिकति राम्रोसँग बुझ्नुपर्छ है अ ट्रान्सफर्मेसन अफ द फर्म डब्लु बराबर एजेड प्लस बी बाई सिजेड प्लस डी वेयर एबिसी एन्ड डी आर कम्प्लेक्स कन्स्टेन्ट एन्ड एडी माइनस बिसी एडी माइनस बिसी डज नट इक्वास टु जिरो इज कल्ड बायोलिनियर ट्रान्सफर्मेसन यो राम्रोसँग हेर यो ट्रान्सफर्मेसनको एउटा फर्म हो डब्लु बराबर एजेड प्लस बी बाई सिजेड प्लस डी यो खालको ट्रान्सफर्मेसनलाई बायोलिनियर ट्रान्सफर्मेसन भनिन्छ जहाँ एडी र बिसी भनेका कम्प्लेक्स कन्जुगेन्ट हुन् र के हुन् कम्प्लेक्स कन्स्टेन्टहरू हुन् र एडी एबिसिडी कम्प्लेक्स कन्स्टेन्ट भयो भने एडीको प्रोडक्ट र बिसीको प्रोडक्टको डिफरेन्स जिरोसँग इक्वाल हुनु हुँदैन त्यस्तो खालको त्यो बेला डब्लु बराबर एजेड प्लस बी बाई सिजेड प्लस डीको टाइपको ट्रान्सफर्मेसनलाई बायोलिनियर ट्रान्सफर्मेसन भनिन्छ यो कुरा ख्याल गर है विच टाइप अफ ट्रान्सफर्मेसन इज कल्ड बायोलिनियर ट्रान्सफर्मेसन भनेर तिमीहरूको एमसिक्यूमा सोध्न सक्छ अब भोलिको एक्जाम एमसिक्यू बेसमा गयो भने त्यस कारण ती कुराहरू पनि तिमीहरूलाई याद हुनुपर्छ अब मैले यहाँ क्रस रेसियो भनेर अर्को पोइन्टलाई डिफाइन गरेको छु हेर है इफ जेड वान जेड टू जेड थ्री एन्ड जेड फोर आर द पोइन्ट्स इन जेड प्लेन देन द क्रस रेसियो इज डेनोटेड बाई जेड वान जेड टू जेड थ्री जेड फोर एन्ड इट इज डिफाइन्ड बाई अब हेर है कुनै पोइन्टहरू चारवटा पोइन्ट चाहिँ जेड प्लेनमा छन् भने त्यसको क्रस रेसियोलाई हामीले ब्राकेटमा सजाउने जेड वान जेड टू जेड थ्री जेड फोर यसलाई ब्राकेटमा सजाइसकेपछि यसलाई यस्तो खालको प्रकारले डिफाइन गर्ने यहाँ हेर है जेड वान जेड टू जेड थ्री जेड फोर यो क्रस रेसियोको वानली नोटेसन हो अब यसलाई कसरी डिफाइन गर्ने भन्दा त जेड वान माइनस जेड टू जेड थ्री माइनस जेड फोर अपन जेड टू माइनस जेड थ्री जेड टू माइनस जेड थ्री जेड फोर माइनस जेड वान यस्तो खालको स्ट्रक्चरमा डिफाइन गरिएको जुन रेसियो छ त्यो त्यसलाई क्रस रेसियो भनिन्छ क्रस जेड वान जेड टू जेड थ्री जेड फोर यी नम्बरहरूको क्रसबाट आएको हुनाले यसको नाम क्रस रेसियो राखिएको हो भाइ के भयो थियो के भएको छ सर ल अब त्यस कारण अब यो सामान्य कुराहरू भए
अब मैले अर्को यो मेन गरेर हाम्रो यो फर्मुलामा बढी युज हुने एउटा फर्मुला राखेको छु, यो अलिकति राम्रोसँग याद गर. When three points of z plane, say z1, z2, z3 are given, and also corresponding of w plane, say w1, w2, w3 are given, then the associated bilinear transformation can be found. त्यसो भए यो बेलामा bilinear transformation कसरी निकाल्ने त्यो कुरा राम्रोसँग बुझ्नु. हेरै, z1, z2, z3, z plane का तीनवटा points दिएको छ, W1, W2, W3 फेरि करेस्पोन्डिङ W प्लेनका तिनवटा पोइन्ट्स दिएको छ. त्यो बेला हामीले बायोलिनियर ट्रान्सफर्मेसन निकाल्न यो फर्मुला युज गर्ने है. यो जेड भनेको हामीले जेडै राख्छौँ यहाँ, जेड भनेको फिक्स्ड पोइन्ट हो, W भनेको फिक्स्ड पोइन्ट हो, त्यस कारण जेडको ठाउँमा के राख्ने होइन, जेड भनेको जेडै राख्ने, W भनेको W नै राख्ने. तर अब हामीलाई दिएका तिनवटा पोइन्ट्सहरू मध्ये एउटालाई z1, अर्कोलाई z2, अर्कोलाई z3 मान्ने, र अर्को प्लेनमा दिएको w प्लेनमा दिएका तिनवटा पोइन्ट्सहरूलाई एउटालाई w1, अर्कोलाई w2, अर्कोलाई w3 मान्ने. यसरी यो रेसियोमा त्यसलाई अब एक्सप्रेस गर्ने. अहिले मैले चारवटा पोइन्ट्समा डिफाइन गरेका थिएँ त्यो कुरा, र अहिले हामीलाई जेनरली क्वेसनमा तिनवटा पोइन्ट्स दिन्छ, त्यस कारण हामीले निकाल्नु पर्ने w बराबर जेडको स्ट्रक्चरमा हो, त्यस कारण जेड र w के हुन्छन्, फिक्स्ड हुन्छन्. त्यस कारण जेड माइनस जेड वान, जेड टू माइनस जेड थ्री, अपन जेड वान माइनस जेड टू, जेड थ्री माइनस जेड. यो फर्मुला याद भइसकेपछि जेडको ठाउँमा डब्लु राख, यो यसै आउँछ, डब्लु माइनस डब्लु वान, डब्लु टू माइनस डब्लु थ्री, डब्लु वान माइनस डब्लु टू, डब्लु थ्री माइनस डब्लु. यो टर्महरू तिमीहरूले सजिलै क्यालकुलेसन गर्न सक्छ. अब अर्को फिक्स्ड पोइन्ट्स, फिक्स्ड पोइन्ट है, द पोइन्ट्स द्याट कोइन्साइड विथ दियर ट्रान्सफर्मेसन आर कल्ड फिक्स्ड पोइन्ट. टु फाइन्ड फिक्स्ड पोइन्ट सब्स्टिच्युट डब्लु बराबर जेड एन्ड सल्भ फर जेड भनेको छ. त्यस्तो खालको पोइन्ट्स जो चाहिँ विथ दियर ट्रान्सफर्मेसन, हेर, द पोइन्ट्स द्याट कोइन्साइड विथ दियर, त्यस्तो कुनै एउटा ट्रान्सफर्मेसनमा हामीले फिक्स्ड पोइन्ट निकाल्दाखेरि त्यही पोइन्टमा कोइन्साइड हुन्छ भने त्यस्तो खालको पोइन्टलाई फिक्स्ड पोइन्ट भनिन्छ. जस्तो डब्लु बराबर जेड भन्ने एउटा हाम्रो ट्रान्सफर्मेसन आयो, हो कि होइन, जेड बराबर डब्लु बराबर जेड भन्ने ट्रान्सफर्मेसन आयो भने जब डब्लुलाई फेरि जेडमै पुर्याइदिन्छौँ भने त्यो कोइन्साइड भयो, त्यो कोइन्साइड भयो. डब्लु बराबर जेड भन्ने एउटा ट्रान्सफर्मेसन छ भने अब यो डब्लुलाई हामीले जेडमै पुर्याइदिन्छौँ भने त्यो कोइन्साइड पोइन्ट भयो. त्यस कारण टु फाइन्ड फिक्स्ड पोइन्ट, फिक्स्ड पोइन्ट निकाल्नको लागि हामीले के सब्स्टिच्युट गर्छौँ त, डब्लु बराबर जेड एन सल्व फर जेड. डब्लु बराबर जेडमा गइसकेपछि हाम्रो इक्वेसन वान टर्म्समा एक्सप्रेस हुन्छ, होइन, इक्वेसन अफ के, फङ्सन अफ जेडमा जान्छ. र जेडमा गइसकेपछि त्यो इक्वेसन हामीले सल्भ गर्दा जेडको भ्यालु पाउँछौँ, त्यो नै के हो, फिक्स्ड पोइन्ट्सहरू हुन्. ल, यी सामान्य कुरा मैले गरेँ, यो वान र टू स्लाइडमा कहीँ केही समस्या छ भने भन. यो डेफिनेसनका कुराहरू हुन्. मोबियस ट्रान्सफर्मेसन भनेको के हो, क्रस रेसियो भनेको के हो, जब तिनवटा पोइन्ट्सहरू डब्लु प्लेन र तिनवटा पोइन्ट्सहरू जेड प्लेनमा दिएको बेलामा हामीले बायोलिनियर ट्रान्सफर्मेसन कसरी निकाल्ने, र अर्को फिक्स्ड पोइन्ट कसरी निकाल्ने, यो चारवटा पोइन्टले ती कुराहरू गर्छ. ल, एनी क्वेसन? ल, राख भाइ क्वेसन. सो यो ट्रान्सफर्मेसन हुनलाई चाहिँ मिनिमममा कतिवटा पोइन्ट चाहिन्छ कि त्यस्तो के छ? अरे अरे, के अरे, जेडबाट डब्लु त्यस्तै हामीले ट्रान्सफर्मेसन त्यो फर्मुला के अरे बायोलिनियर ट्रान्सफर्मेसन निकाल्नलाई तिनवटा पोइन्ट चाहियो भने चाहिन्छ, होइन, तिनटै चाहिन्छ नि? तिनवटा पोइन्टहरू, अरू भए पुग्छ, तिनवटा पोइन्ट भए पुग्छ त्यो ट्रान्सफर्मेसन निकाल्नलाई? तिनवटा पोइन्ट भए पुग्छ. डब्लु र जेड भनेका फिक्स्ड हुन्, त्यो डब्लु र जेड यथावत रहन्छ. अरू अरू अरूबाट आओस्, लेडिज पार्टीबाट. खै, खै, लेडिजहरू चुपचाप, राजन बोल्दैन छैन सर.
केही छ भने राख। कुन चाहिँ लेडिज हो यो? ल कहीँ केही आएन, म अगाडि बढेँ है त। ल क्लियर भाइ, केही छ? सब ठिक छ सर। ल केही भएर ल, अब यो क्वेसन हेर सबैले। फाइन्ड द बाइलिनियर ट्रान्सफर्मेसन विच म्याप्स द पोइन्ट हेर है भाइ, अब ट्याक्ट्याक्कै क्वेसन त्यही स्ट्रक्चरमा गइसक्यो। यहाँ राम्रोसँग हेर, फाइन्ड द बाइलिनियर ट्रान्सफर्मेसन विच म्याप्स द पोइन्ट जेड इजगल टु वान आई माइनस वान इन टु द पोइन्ट्स डब्लु इजगल टु आई माइनस वान माइनस आई। अब अगाडि भने चाहिँ फेरि तिमीहरूले यो जेड वान जेड टू जेड थ्री हो, यो करेस्पोन्डिङ हो नि यहाँ डब्लु वान डब्लु टू डब्लु थ्री, यो सिक्वेन्सियल अर्डरमा राख्नुपर्छ। म यसलाई आईलाई जेड वान मानिदिन्छु अनि यो माइनस वानलाई जेड थ्री मानिदिन्छु अनि यसलाई जेड टू मान्छु भन्ने होइन नि। जेड वान जेड टू जेड थ्री डब्लु वान डब्लु टू डब्लु थ्री हो नि, यो जतापा जेतु मानेर फेरि हाम्रो फर्मुला बिग्रन्छ। फेरि ख्याल गर तिमीहरूले, लेट जेड वान इजगल टू वान, जेड टू इजगल टू आई एन्ड जेड थ्री इजगल टू माइनस वान, अनि डब्लु वान इजगल टु आई, डब्लु टू इजगल टु माइनस वान, डब्लु थ्री इजगल टु आई भयो। यसरी यसलाई लेट गर्ने है। लेट गरिसकेपछि टक्क यो फर्मुला है मैले लेखाएँ नि, फर्मुला हेर, तिनवटा पोइन्ट्सहरू जेड प्लेन र डब्लु प्लेनमा दिएको अवस्थामा भन्ने फर्मुला मैले लेखाएँ, ऊ याप भनेर लेख। अब त्यस पछाडि सर्ट जेड वान जेड टू जेड थ्रीको ठाउँमा डब्लु वान डब्लु टू डब्लु थ्रीको ठाउँमा यो भ्यालुहरू राख, चट्ट राखिसक। राखेर अब त्यस पछाडि यहाँसम्म त त्यो भ्यालु राखियो, अनि अब मैले यहाँ यो तिमीहरूले यता यो क्रस मल्टिपल यो दुईवटा मल्टिप्लाई गरेर यो दुईवटा मल्टिप्लाई गरेर यो दुईवटा मल्टिप्लाई गरेर यो दुईवटा मल्टिप्लाई गरेर क्रस मल्टिप्लिकेसन गरेर गर्दा धेरै लेन्दी हुन्छ क्वेसन र डिफिकल्ट पनि हुन्छ, कहीँ केही प्रोसेसहरू बिग्रिन सक्छ। त्यस कारण यसलाई सजिलो बनाउनको लागि जुन कम्प्लेक्स नम्बरको टर्ममा छ, कम्प्लेक्स नम्बर भनेको रियल नम्बर र इमेजिनरी नम्बरको टर्ममा छ, जुन टर्म आयो नि आई प्लस वान बाई वान माइनस आई, यो भनेको त के हो? कम्प्लेक्स नम्बरको टर्ममा आयो। कम्प्लेक्स नम्बरको टर्मको के त डिनोमिनेटरको कम्प्लेक्स कन्जुगेटले तलमाथि मल्टिप्लाई गर्ने। यहाँ हेर है, वान माइनस आई, यसको कम्प्लेक्स कन्जुगेट के हो त? वान प्लस आई हो, वान प्लस आईले तलमाथि मल्टिप्लाई गरियो। फेरि यता पनि अर्को आएको छ, हेर त कम्प्लेक्स नम्बरको फर्ममा, कम्प्लेक्स नम्बर भन्ने बित्तिकै फेरि तिमीहरूले अरू नसम्झने, रियल एन्ड इमेजिनरीको, रियल एन्ड इमेजिनरीको मात्रै सम्झिने नि। फेरि यो आई माइनस वान अपन आई प्लस वान, अब आई माइनस वानको कम्प्लेक्स कन्जुगेट भनेको आई माइनस वानले तलमाथि मल्टिप्लाई गरियो। यो मल्टिप्लाई गर्दाखेरि हाम्रो क्वेसन एकदम इजी रूपमा गयो। हेर ए, दुईवटाभित्रको सल्भ गर्दा टु आई बाई टू आयो र यतापट्टिको सल्भ गर्दा आई माइनस वान, यो सल्भ गर्दा माइनस टु आई साई बाई टू आयो। यो सल्भ गर्दाखेरि यो सबै कामहरू भयो है। यो भइसकेपछि अब यहाँ मेन कुरा तिमीहरूले बुझ्नुपर्ने एउटा कुरा यहाँ बुझ्नु पर्यो है, कुन बेला कम्प्लेक्स कन्जुगेटले मल्टिप्लाई गर्ने भन्ने कुरा क्लियर हुनु पर्यो, अनि त्यस पछाडि त यो सल्भ गरेकै स्टेप भयो, यसमा समस्या नहोला। त्यस पछाडि म अगाडि बढेँ, त्यस पछाडि यहाँ अर्को टर्म आएको छ हेर, जेड माइनस वान बाई जेड प्लस वान, डब्लु माइनस आई बाई डब्लु प्लस आई भन्ने यो टर्म निक्ल्यो माथिको इक्वेसन सल्भ गर्दा। अब त्यस पछाडि फेरि मैले यहाँ क्रस मल्टिप्लिकेसन गरेर इन डब्लु इजगल टु इन टर्म्स अफ जेडमा सोल्युसन निकाल्न पनि सक्छु, तर त्यो निकाल्नै जाँदा यहाँ अलिकति अप्ठ्यारो बन्न सक्छ। त्यस कारण यसलाई अझै इजी एक्सिसमा पुर्याउनको लागि कम्पोनेन्डो एन्ड डिभिडेन्डो रुल लगायो है, कम्पोनेन्डो एन्ड डिभिडेन्डो रुल, जुन चाहिँ तिमीहरूले एघार क्लासदेखि ब्याचलरमा पनि यो फर्मुलाहरू युज गरेको छ। सिडी रुल, सिडी रुल कुन बेलामा लाउन सकिन्छ? इफ ए बाई बी इजगल टु सी बाई डी देन ए प्लस बी बाई ए माइनस बी इजगल टु सी प्लस डी बाई सी माइनस डी, यो फर्मुला हामीले युज गऱ्यौँ यहाँ ए बी सी डी। त्यस कारण ए प्लस बी भनेको जेड माइनस वान प्लस जेड प्लस वान अपन जेड माइनस वान माइनस जेड प्लस वान,
अनि यता कति भयो w माइनस i प्लस w प्लस i अनि w माइनस i माइनस w प्लस i यो सिडी रुल युज गर्यो किन गरेको मैले यसको कुरा गरिसके अब यो सल्व गर सल्व गर्दा 2z / - 2 आयो यो सल्व गर्दा 2w / - 2 i आयो क्रस मल्टिपल अब यो क्याल्कुलेसन गर यसले कति दियो त z बराबर w / i आयो अब हामीले निकाल्नु पर्ने सोलुसन त कुन टर्ममा हो w बराबर az plus b by cz plus d को टर्ममा हो w बराबर az plus b by upon cz plus d नै त्यो के हो बाइलिनियर ट्रान्सफर्मेसन हो भने यसले के दियो त w बराबर z i दियो यो नै के हो रिक्वायर्ड बाइलिनियर ट्रान्सफर्मेसन हो ल यो क्वेशनमा अब तिमीहरुलाई कुनै केही समस्या भए राख एकदम राम्रोसँग हेरेर राम्रोसम्म बुझ्ने यो बुझिसकेपछि अरू सारा क्वेसनहरू तिमीहरूले गर्न सक्छ है यसलाई अलि राम्रोसँग हेर कहीँ केही समस्या भए राख कहाँ जानु सर भन यही छ क्वेशन हेलो यसमा सोध कहीँ केही छ भने कहीँ कसैलाई केही छ भने सोध रोल नम्बर 1 ले सोध भन के सोध्न पर्ने छैन सर रोल नम्बर 2 त्यो छैन सर केही प्रब्लम three. 28 26 केही भएर है कसैले रोल नम्बर 21 छैन सर रोल नम्बर 18 छैन रे सर कसैको छैन रे अर्को पढाउनु न किन हतार गरे ल यो क्वेसन हेर अब सबैले यो मैले केही भन्दिनँ यहाँबाट यहाँसम्म हेर केही बुझेन भने सोध ल क्वेसन पढ्ने पढेर यहाँ मैले सोलुसन सबै गरेको छु यहाँसम्म यो स्लाइड हेर त ल सबैले केही भए सोध ल
कहीं कसैलाई केही समस्या एनी क्वेशन कैन आक्स अर्को पनि देखाउने हो कि सर ल यसमा मैले तिमीहरूलाई क्वेसन राखेँ पहिले किन यो जेड थ्री इज इक्वल टु इनफाइनाइटलाई किन त्यस्तो गरे हामीलाई ल भनेर त त्यो समथिङ भने लेख्नुहुन्छ जेड थ्री कमन लेखेको अनि तल आउँछ नि त अनि त्यो फाल्नु मिल्छ नि त नत्र फाल्नु मिल्दैन इन्फिनिटी अनि गुड गुड एम बुझ्नु पर्ने कुरा त्यही छ है यो क्वेसनमा के भयो त भने तिमीहरूलाई यो क्वेसनमा के भयो भन्दा यो भन्दा अगाडि मैले क्वेसनमा यो इन्फाइनाइट भन्ने टर्म थिएन यहाँ मैले इन्फाइनाइट राखेको छु यो इन्फाइनाइटलाई पहिला फाइनाइट बनाउनु पर्छ है जुन पोइन्ट इन्फाइनाइट छ जुन प्लेनमा जस्तो जेड प्लेनको पोइन्ट इन्फाइनाइट छ भने अब तिमीहरूले जुन पोइन्ट इन्फाइनाइट छ त्यसको न्युमिनेटर र डिनोमिनेटरबाट त्यही टर्म कमन झिक्ने कमन झिक्दा यहाँ जेड टू माइनस जेड थ्री थियो मैले माइनस जेड थ्री कमन झिकेँ त्यो माइनस जेड थ्री कमन झिकेको हुनाले मैले माइनस बाहिर फालेँ फेरि तलबाट पनि जेड थ्री नै कमन झिक्ने जुन इन्फाइनाइट छ त्यो मात्रै कमन झिक्ने नि त्यो गर्दा जेड थ्री क्यान्सल हुन्छ अनि मात्रै जेड टू बाई जेड थ्री र जेड बाई जेड थ्रीमा भ्यालु राख्दाखेरि समथिङ बाई कति त यहाँ मैले प्रश्न लेखिदिएको छु समथिङ बाई इन्फाइनाइट बराबर जिरो राख्न पाइन्छ त्यही कारणले क्लियर भयो होला अब अरू मैले के त यहाँ भन्नु परेन हेर अब यहाँ किनो इमेजिनरी नम्बर पनि आएको छैन यो सजिलो टर्ममा आयो अहिलेको क्वेसन भन्दा यहाँ हेर ल अब मैले यहाँ देखाएँ तिमीहरूलाई ल हेर यो स्लाइड हेर सबैले यहाँसम्म सो त्यो क्रिटिकल पोइन्ट भनेको कस्तो क्रिटिकल पोइन्ट भनेको त फिक्स्ड पोइन्टै हो कि मैले त्यहाँ अर्को वर्ड त्यहाँ माथि गर्न फिक्स्ड पोइन्टै हो फिक्स्डै राखेन त्यहाँ मैले नोटमा फिक्स्डै राखिदिएको छु कहिलेकाहीँ क्रिटिकल भन्न नि सक्छ भन्ने हिसाबले हो ल सो त है मजासँग क्वेसन राख न सर हरेक क्वेसनमा क्रिटिकल पोइन्ट निकाल्ने पर्छ सबै ट्रान्सफर्मेसन गर्दैन सोध्यो भने मात्रै निकाल्ने हो भन्यो भने मात्रै निकाल्ने है भाइ सबैमा होइन यहाँ मैले क्वेसन हेर त एन्ड इन्स फाइन द फिक्स्ड पोइन्ट भनेको छु नि त्यो बेला मात्रै निकाल्नु पर्यो भएपछि पर्दैन माथिको क्वेसनमा मैले दिएकै थिइनँ क्वेसनले भन्यो भने मात्रै निकाल्ने है भाइ नत्र पर्दैन तर सबैको हुन्छ फिक्स पोइन्ट चाहिँ सबैको हुन्छ तर कसैको अलिकति डिफिकल्ट टर्ममा आउँछ कसैको इजी टर्ममा आउँछ ल हेर केही छ यसमा अब डब्लु भने के रे सर डब्लु भनेको त ट्रान्सफर्मेसन हो के हुनु
त्यो ट्रान्सफर्मेसन मात्रै हो र त्यो अरू केही छैन. W बराबर AZ प्लस B बाई CZ प्लस D को टर्म मा निकाल्ने हो नि त, अरू के हुनु? अगाडिको डेफिनेसन हेरेनौ तिमीले? त्यो हल्के कन्फ्युज लाग्यो के सर. फेरि भन्दैन सर. यो टर्म मा निकाल्ने बाइलिनियर W भनेको एउटा ट्रान्सफर्मेसन हो. अ y = fx भने जस्तै W बराबर fz भन्ने हुन्छ. त्यो z त त्यही x प्लस iy नै हो हैन सर. z भनेको त x plus iy हो, w भनेको u plus iv हो. ए ए त्यो w कम्प्ले यो चाहिँ w प्लेन हो नि त. बुझे सर. ल राख है क्वेशन कता पुग्यो. यो त अगाडिकै होला. यहाँ थियो ल भने यस केही छ यसमा. त्यो क्रिटिकल पोइन्ट भनेको चाहिँ कस्तो हुन्छ सर? क्रिटिकल भनेको फिक्स्ड पोइन्टै हो के? फिक्स्ड पोइन्ट नै हो. फिक्स्ड पोइन्टको मैले डेफिनेसन गरेँ नि. फिक्स्ड पोइन्ट भनेको जस्तो W बराबर Z भन्ने ट्रान्सफर्मेसन आयो नि, यो W पनि Z मै पुग्छ भने त्यो बेला पोइन्ट त कोइन्साइड भयो हो. त्यो बेला यो इक्वेसनले जेडको भ्यालु दिन्छ कि दिँदैन? हो, त्यो जेडको भ्यालु नै के हो? फिक्स्ड पोइन्ट हो. क्लियर? भन्नु खोजेको कस्तो भन्दाखेरि डब्लुमा एउटा पोइन्ट छ 2.3 आई, त्यो त्यो ट्रान्सफर्मेसन गरेपछि पनि त्यो अर्को त्यही पोइन्ट 2.3 आई नै भयो भने त्यो फिक्स भयो क्या. त्यो ट्रान्सफर्मेसन पछि एउटै भयो भने चाहिँ क्रिटिकल पोइन्ट भनेको. यो ट्रान्सफर्मेसनले W-लाई जेडमै फाल्यो के? ल त्यही भएर अगाडि मैले लेखिदिएको छु नि, त्यही अगाडि राम्रोसँग पढ भने होइन मैले यहाँ लेखिदिएको छु नि. द पोइन्ट्स डेट कोइन्साइड विथ दियर ट्रान्सफर्मेसन आर कल्ड फिक्स्ड पोइन्ट भनेको छ नि. त्यस्तो पोइन्ट जुन चाहिँ कोइन्साइड हुन्छ दिएको अन्डर कन्डिसनको आधारमा भने त्यस्ता पोइन्टहरू के हुन्? फिक्स्ड पोइन्ट हुन्. टु फाइन्ड फिक्स्ड पोइन्ट सब्स्टिच्युट W बराबर Z. के त फिक्स्ड पोइन्ट निकाल्नको लागि जुन हामीले बाइलिनियर ट्रान्सफर्मेसन निकालिसक्छौँ त्यो निकाले. डब्लुमा नै भनेको. क्लियर भयो भाइ? ल यही छ. ल भन अब अरू. फिक्स्ड पोइन्ट नहुने कन्डिसन त अब हुँदैन. अब ट्रान्सफर्मेसनले कुनै एउटा फिक्स्ड पोइन्ट त दिइहाल्छ नि, इक्वेसन सल्भ गर्न त सकिहाल्छ नि. माथिकोमा त कसरी फिक्स्ड पोइन्ट निस्किन्छ त सर? पञ्चायमा यो भन्दा अगाडिको क्वेशनमा निक्लिँदैन र हेर त. यो भन्दा अगाडिको क्वेशनमा W बराबर जेड आई आयो नि. अनि W को ठाउँमा जेड राख्दाखेरि जेड माइनस जेड आई हुन्छ. जेड माइनस जेड आईमा अब तिमीहरूको कति कमन आयो? जेड कमन आयो. जेड माइनस आई इज इक्वल टु जिरो भयो भएन. कमन आएपछि वान माइनस आई इज इक्वल टु जिरो भयो नि. एउटा त अब जिरोसँग इक्विभ्यालेन्ट भएर गयो, कन्स्टेन्ट त गयो नि. अर्को पोइन्ट त दियो नि भाइ, दिएन र जेड बराबर जिरो त. हौ त्यो हो. केही छ अब अरू राख्नुपर्ने भएन? ल अर्को देखाउनु न त्यो पोइन्ट. ल हेर ल हेर यो आयो. हेर यहाँ फिक्स्ड पोइन्ट भनेको दुईवटा पोइन्टहरू रहेछन्, वान प्लस टु आई र वान माइनस टु आई आर टु फिक्स्ड पोइन्ट्स. कहाँबाट आयो फेरि? ल अब यसमा केही छैन होला. केही छ भाइ यसमा भन्नुपर्ने? भन
सर एकछिन माथिको देखाउनु न त्यो कहाँबाट आयो नि बिर्सेको छ इक्वेसन सल्भ गरेको होइन यत्रो माथि भनेर अनि यो के हो यो ए यो सल्भ गर्दा के आयो कहाँ आयो भनिरहेको छ उनले यो इक्वेसन सल्भ गर्दा के हुन्छ त्यो नेक्स्ट देखाउनु त सर अब यो गर्दा यो आयो यी अब हामीले यो फिक्स पोइन्टहरू दुईवटा फिक्स पोइन्ट रहेछन् भन्ने कुरा क्लियर भयो है ल अब यो क्वेसन हेर यहाँ पनि मैले बताउनु पर्ने क्वेसन छैन हेर त सबैले पढिहाल फाइन्ड द बाइलिनियर ट्रान्सफर्मेसन विच म्याप्स द पोइन्ट जेड इजगल टु दिस इन्टु द पोइन्ट डब्लु इजगल टु दिस है मैले जेड प्लेनमा एउटा पोइन्ट इन्फाइनाइट राखेको थिएँ अहिले डब्लु प्लेनमा एउटा पोइन्ट इन्फाइनाइट छ है अब यो चाहिँ तिमीहरूले हेर सरस्वती हेरिहाल त अनि केही नबुझे मलाई सोधिहाल ल ल केही छ भने राख ल हेर अब यो यो सबै क्याल्कुलेसन हेर यहाँसम्म केही समस्या भयो सोधिहाल यहाँबाट यहाँसम्म छैन सर सबै क्याल्कुलेसन हेर यहाँदेखि यहाँसम्मको सबै क्याल्कुलेसनहरू हेर बुझेँ सर बुझेँ हामीलाई छोडेर भात हानेर क्या सर केही छ सुन्नु पर्ने ल राख एनी क्वेसन लेडिज पार्टी छैन सर केही छ भने सोध दे एकदम सजिलो छ आजको क्लास बुझियो भाइ यो क्याल्कुलेसन केही छ ल भन रोलमा 23 भने त सबै बुझे सर रोल नम्बर 14 बुझे छ सर रोल नम्बर 6 बुझे छ सर रोल नम्बर 17 बुझे छ सर ल केही समस्या छैन होइन ल भयो यति बजी तिमीहरू चट्ट गर सकिहाल्छ है समस्या यसमा छैन एकदम सजिलो छ है क्वेसन हेर मैले यहाँ तिमीहरूलाई क्लासमा भन्दा बढी क्वेसन चाहिँ मैले यहाँ स्लाइडमा गरेको छु है क्लासमा मैले चक एन्ड डस्टर युज गरे भए मैले यही स्ट्रक्चरका क्वेसन 3 मैले तिमीहरूलाई देखाइसकेँ मैले एउटा क्वेसन मात्रै गर्थेँ होला सायद तर अब यो अनलाइन बेसमा भएको हुनाले बढी मैले क्वेसन स्लाइडमै यहाँ प्रेजेन्ट गरिराखेको छु त्यस कारण अझै
बढी फाइदा छ जस्तो लाग्छ मलाई। र तिमीहरूलाई यो बुक सुक यता उता दायाँ बायाँ यो म्याथमेटिक्सको हकमा खासै मैले पढाएको क्लास नोट र दिएको चाहिँ एसाइनमेन्ट हेऱ्यो भने काफी पुग्छ। त्यसलाई अलिकति बढी फोकस गर्ने। ल ल अर्को क्वेसन हेर अब फेरि मजासँग यो क्वेसन पढ। क्वेसन के फरक छ भाइ यसमा मलाई एउटा एकजनाले बताऊ त यो क्वेसन पढेर। अगाडिको क्वेसन र यो क्वेसनमा के फरक छ र? एउटै छ होइन? दुईटा डिफरेन्ट छ त यो। एउटै हो तर यारे के ले दुईटा दुई ठाउँमा इन्फिनिटी छ भनेको तर फरक फरक पोइन्टमा छ त्यही भएर धेरै फरक पर्दैन। त्यति हो फरक। यहाँ मैले जेड प्लेनमा पनि एउटा इन्फाइनाइट टर्म राखेको छु र डब्लु प्लेनमा पनि इन्फाइनाइट टर्म राखेको छु। त्यस कारण यहाँ दुइटै जेड प्लेन र डब्लु प्लेनमै हामीले फाइनाइट बनाउनु पर्छ। त्यति मात्रै फरक हो। ल यहाँसम्म अब सरस्वती राम्रोसँग पढ मैले यो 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 भन्नै परेन। मैले सारा वृत्तान्त तिमीहरूलाई बताइसके। त्यस कारण यो कन्सेप्ट क्लियर होस्। एकदम बुझेर पढ है केटा बुझेर। म अब एकदम तिमीहरूलाई स्लो मोसनमा पढाउने विचार गरिराखेको छु। सबै इन्ट्र्याक्सनको मेथडबाट लान। किनभने अब हामीले छिटो सकेर नि काम छैन, ढिलो सकेर नि काम छैन, इन टाइममा गर्न सक्नुपर्छ। त्यति हो। दौडाएर त काम भएन, नबुझिकन बुझेर जानु पर्यो। ल केही छ भाइ? क्वेसन राख। एनी क्वेसन? लेडिज पार्टीले यो यस्तो होला भनेर क्वेसन आओस् त खै एउटा क्वेसन गरे होइन। भयो भाइ यो सकियो? यसमा केही छ सर? ल त्यसो भए म अर्को स्लाइडमा गएँ है। ल हेर यो बुझ्यो सर केही छ भने राख। अब यस्तो खालको क्वेसन आए गर्न सकिन्छ नि पोइन्ट्सहरू दिएको बेलामा सक्छ सर। यो एकदम सजिलो हो केटा। यो तिमीहरूको धेरै सबभन्दा सजिलै यही हो। यो पोइन्ट्सहरू दिएको खालको क्वेसनहरू हल्का गाह्रो पढाउनु सर। हा
के भन्यौ? यो बुझ्यो भने के सर, अर्को अब अर्को देखाउनु भयो. ए अर्कोलाई, अब अर्कोलाई आज सुरु गरौँ कि नगरौँ भन्ने कुरा हो. अर्को अलिकति नयाँ फर्ममा जान्छ के. यो अर्को क्लासमा गरौँ कि भन्ने कुरा हो. त्यसकारण मैले आज यहाँसम्म मात्रै फोकस गर्न खोजेको छु है. कसैलाई अब यो स्लाइडमा यसमा यसमा कहीँ केही समस्या भइराख ल. आज पढासम्म सबै राख न, टाइम छ अझै 8-10 मिनट. यो टाइममा कम्प्लेक्स एनालाइसिसको कहीँ केही समस्या भइराखे हुन्छ ल भाइ. कसैले राख रोल नम्बर वानलाई केही समस्या छ? छैन सर, केही समस्या छैन. रोल नम्बर फाइभलाई? फाइभ कता भयो र? फाइभ नाइन ठिक छ. अब रोल नम्बर 28 रोल नम्बर 24 छैन सर. 23 छैन सर. 22 छैन सर. 21 छैन सर. 20 छैन सर. 19 छैन सर. 18 छैन सर. 17 छैन सर. ल रोल नम्बर 6 छैन सर. ल त्यसो भए अब सबैले बुझ्यौ, अब केही भए राख. अब म अलिकति फरक स्ट्रक्चरको उसमा जानुपर्छ. आज यो मात्रै स्लाइड देखाएर तिमीहरूलाई काम छैन, यसको कन्टिन्युटी गर्नुपर्छ है. त्यस कारण आज म यो स्लाइडमा जान्न, नेक्स्ट क्लासमा मात्रै यसमा जान्छु. र आजसम्मको मैले तिमीहरूलाई क्लास नोट अब केही बेरमा अपलोड गरिदिन्छु, त्यो राम्रोसँग पढ्नु. क्लियर? यस सर. ल त्यसो भए मैले अब स्लाइडलाई बन्द गरिदिएँ. त्यस पछाडि म यहाँ एटेन्डेन्सलाई एकपटक फेरि हेर्छु तिमीहरूको. एटेन्डेन्स पह पह एटेन्डेन्स म हेर्दैछु. ल बाई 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 ल सर.